तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो पोखरा। आदरणीय दर्शकबिन नमस्कार, म मनिष पहाडी। हाम्रो पोखरा युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणाधीन कार्य कति भइरहेको छ त, काम कस्तो गतिमा अगाडि बढिरहेको छ, त्यसको विशेष रिपोर्ट लिएर आज हामी तपाईँमा उपस्थित भएको छौँ। र आज हामी तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कामको गति कस्तो छ र त्यसको त्यहाँ निर्माण भइरहेका बिल्डिङहरू के हुन्, त्यसको काम के हो, त्यसको विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ। र माननीय पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको निधन भइसकेपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा काम कस्तो रूपमा अगाडि बढिरहेको छ त, उहाँको निधन भइसकेपछि काम अगाडि बढेको छ या छैन, काम कस्तो रूपमा अगाडि बढेको छ त, त्यसको विशेष रिपोर्ट लिएर आज हामी तपाईँमा उपस्थित भएका छौँ। कृपया दर्शकबिन भिडियोलाई पुरा हेरेर कृपया सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज हामी यो भिडियोमा तपाईँलाई विशेष रिपोर्ट दिनेछौँ र यो भिडियोलाई सेयर गरेर देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उहाँहरूले पनि हेर्नुहुनेछ हाम्रो पोखरामा बन्न गइरहेको विमानस्थलको काम कस्तो रूपमा अगाडि बढिरहेको छ त, त्यसको उहाँहरूले पनि अवलोकन गर्नुहुन्छ। र आदरणीय दर्शकबिन, अबको क्रममा स्विकार्नुहोस् पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणाधीन काम भइरहेको गतिविधिहरू। यो बिल्डिङ चाहिँ हाम्रो टर्मिनल बिल्डिङ हो। यसमा चाहिँ हामीले पेसेन्जरहरू एराइभल डिपार्चरको लागि यो बिल्डिङ चाहिँ छुट्याइएको छ। यसको हाम्रो लेन्थ भनेको 190 मिटर भएको छ भने अहिलेको यो प्रोसेसमा चाहिँ हाम्रो कन्स्ट्रक्सन प्रोसेसमा चाहिँ अहिले हाम्रो सबै फुटिङहरूको कङ्क्रिटिङ सकिसकेर टाइबिङको कङ्क्रिटिङ चाहिँ अहिले भर्खरै स्टार्ट भएको छ। टाइबिङको कङ्क्रिटिङ सकेपछि चाहिँ हाम्रो कोलुमहरू माथि कोलुमहरू लिने कोलुमहरूको कङ्क्रिटिङ गर्ने चाहिँ त्यसपछिको हाम्रो स्टेज रहेको छ। टर्मिनल बिल्डिङमा चाहिँ हामीले अहिले स्टिल स्ट्रक्चरहरू चाहिँ अहिले आइसकेको नभएर चाहिँ कङ्क्रिटिङ मात्रै काम भइरहेको छ। स्टिल स्ट्रक्चर आउने बित्तिकै चाहिँ अगाडिको ग्रिडको एफ ग्रिडको चाहिँ पोस्टहरू हाल्ने चाहिँ काम सुरु हुन्छ होला। यो चाहिँ हाम्रो कार्गो बिल्डिङ हो। यसमा चाहिँ अब सामानहरू लगेजहरू यताउता ठुलो कार्गो चिजहरू चाहिँ आएर यसमा चाहिँ रजिस्टर भएर अनि त्यसपछि यहाँबाट चाहिँ अरू ठाउँमा डिस्ट्रिब्युट हुने बिल्डिङलाई, यो चाहिँ वेयर हाउस जस्तो एयरपोर्टको वेयर हाउस जस्तो चाहिँ यो बिल्डिङ हो। अहिले यसमा चाहिँ हाम्रो टाइबिङको कङ्क्रिटिङ सकिएर कोलुमको फर्ममा बाँध्दै गरेको छ। अब कोलुम र स्ल्याब चाहिँ सँगै चाहिँ कङ्क्रिट भएको छ। स्ट्रक्चरहरू जुन छ त्यो चाहिँ 4-5 दिनमा चाहिँ यसको कम्प्लिट नै हुन्छ। यहाँ एयरपोर्टमा काम गर्ने जस्तो यो मजदुरहरू चाहिँ कति हुनुहुन्छ? हाम्रो चाहिँ यसमा चाहिँ कस्तो छ भने बिल्डिङमा नेपालीहरू पनि छ, नेपाली लेबरहरू अनि चाइनिजहरू पनि छ, लगभग सबै जग्गा। यो बिल्डिङ चाहिँ हाम्रो कार्गो बिल्डिङ हो। यसमा चाहिँ हाम्रो कार्गो सम्बन्धी सबै सामानहरू जुन एयरपोर्टको लागि आएको हुन्छ उन चाहिँ यसमा पहिला आएर त्यसपछि चाहिँ डिस्ट्रिब्युट हुने। यो एयरपोर्टको लागि एउटा वेयर हाउस जस्तो एउटा बिल्डिङ हो। अहिले यसको यो प्रोसेसमा चाहिँ कन्स्ट्रक्सन प्रोसेसमा चाहिँ अहिले यसको टाइबिङसम्मको ढलान भइसकेको छ अनि अब चाहिँ यसको कोलुम माथिको स्ल्याब र माथिको बिउ चाहिँ ढलान बाँकी छ। अहिले चाहिँ यसमा फर्मा लगाइरहेको छ। एक दुई दिनमा यो फर्मा सकिने बित्तिकै कम्प्लिटिङ काम सकिन्छ। तपाईँ एउटा तपाईँ यसको आरसिसीको स्ट्रक्चरहरू सबै बिल्डिङ चाहिँ अहिले स्पेसल भेहिकल ग्यारेज भनेर छुट्याइएको छ। यसमा चाहिँ हाम्रो गाडीहरू मेन्टेनेन्स गर्नुको लागि गाडीहरू राख्नको लागि चाहिँ यो बिल्डिङ छुट्याइएको छ। अहिले चाहिँ यसको स्ट्रक्चरको काम लगभग सकिएको छ। यसमा चाहिँ अब बाँकी रहेको भनेको फ्लोरिङको काम लगभगको काम चाहिँ अब हाम्रो छिटै नै सुरु हुनु गएको छ। त्यो ट्रेन छ नि यहाँ, यो ट्रेन पनि त्यो लेभलमा तल छ नि, त्यो लेभल तल नै हुन्छ। त्यहाँ मेन्टेनेन्स गर्नु है गाडी तल चाहिँ ग्याप हुन्छ, उनीहरू खाना खानु जान्छ होइन, त्योभन्दा अर्को टाइम आउनुहुन्छ काम नगर्दैन मान्छे सबै बिल्डिङ हुन्छ।
यो चाहिँ के हो विस्तृत यसको बारेमा जानकारी दिनु? यो चाहिँ हाम्रो यो बिल्डिङ भनेको फायर रेस्क्यु स्टेसन भनेर छुट्याइएको छ। यसमा चाहिँ हाम्रो फायर फाइटिङको लागि युज गर्ने, जस्तो फायर कतै आगो लागेमा केही भएमा दमकलहरूको व्यवस्था, अनि मान्छेहरू फायर फाइटरहरू चाहिँ बस्नको लागि डोर्मिटरीहरू पनि यसमा उपलब्ध छ। यो चाहिँ टु स्टोरी बिल्डिङ हो। अहिले चाहिँ यसको ड्राइभिङ सनको आरसिसी भएर अब माथि कोलुम र स्ल्याबको चाहिँ फर्म सर्म रेडी भएर अब चाहिँ कङ्क्रिट गर्नको लागि यो बिल्डिङ रेडी नै छ। यसको काम चाहिँ कहिलेसम्म सकिने? अब यसको हाम्रो सबै डन्डीको डिटेलिङहरू सबै मिलिसकेपछि चार दिन म्याक्सिमममा चार दिनमा यसको ढलान चाहिँ सुरु हुन्छ, एक दिनमै अनि भ्याइन्छ। यो काम चाहिँ के को लागि हुँदैछ? हाम्रो यो चाहिँ अहिले ब्लक ब्लक भनेर पार्टिसन वालहरू हुन्छ, त्यो चाहिँ भित्रको लागि वालहरूको लागि ब्लकहरू उठेर ह्याङ्गर बिल्डिङबाट सुरु गरेर अरू बिल्डिङमा चाहिँ ब्लकहरू उता बाटो रहेको छ, यो चाहिँ यसको लागि युज हुन्छ। अब यसको ब्लकको सकिने चाहिँ अरू बिल्डिङमा पनि ब्लकको काम चाहिँ सुरु हुन्छ। बिल्डिङ चाहिँ अहिले ह्याङ्गर बिल्डिङ हो, हामी ह्याङ्गर बिल्डिङमा छौँ अहिले। यसमा चाहिँ हाम्रो जुन चाहिँ आरसिसी स्ट्रक्चरको पार्टहरू छ त्यो चाहिँ हाम्रो कम्प्लिट भइसकेर ढलान पनि भइसकेको छ। अब चाहिँ आरसिसी स्ट्रक्चरको हेर्ने हो भने अहिले चाहिँ ब्लक वर्कको र फ्लोरिङको काम चाहिँ सुरु भइरहेको छ। जुन चाहिँ ह्याङ्गर भनेर हाम्रो स्टिल स्ट्रक्चरको मेन स्ट्रक्चर छ त्यसको चाहिँ काम अहिले सुरु भएको छैन। त्यसको काममा चाहिँ अहिले यो चाहिँ फ्लोरिङको लागि गिटीहरू बिछाएर राखेको छ, त्यो गिटीहरू बिछाएर राखेर फ्लोरिङको लेभलसम्म प्लिन्थ एरियासम्म माथिसम्म आयो भने अनि त्यसपछि चाहिँ हाम्रो स्टिल स्ट्रक्चरको काम चाहिँ लगत्तै सुरु हुने हो। अनि अहिले चाहिँ हाम्रो दुवैतिर यो अफिस एरिया त्यो अफिस एरिया चाहिँ अहिले हाम्रो फ्लोरिङ र हाम्रो ब्लकहरूको त काम मात्रै भइरहेको छ। ह्याङ्गर भनेको के हो? हाम्रो दर्शकहरूलाई बुझाइदिनु अलिक विस्तृत रूपमा। ह्याङ्गर भनेको एउटा यस्तो स्पेस हो जहाँ चाहिँ हामीले प्लेनहरू मेन्टेनेन्स गर्नुको लागि भित्र ल्याउँछौँ। मेन्टेनेन्स प्लस अब त्यसमा केही इक्विपमेन्टहरू चढान गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने चाहिँ हामीले मेन्टेनेन्स एरिया नै भनौँ न यसलाई। यो ह्याङ्गर चाहिँ प्लेनहरूको गराज जस्तो एउटा ग्यारेज जस्तो चाहिँ भन्न मिल्छ। पार्किङ एरिया यहाँ चाहिँ टोटल 11 प्लेन पार्किङ गर्ने एरिया छ, जसमा चाहिँ 3 इन्टरनेसनल फ्लाइट प्लेन र अरू बाँकी 8 चाहिँ डोमेस्टिक गरेर टोटल 11 प्लेनको लागि चाहिँ पार्किङ एरिया। पार्किङ रेडी भइसकेको हो? हजुर, यसमा अब मार्किङ के यो पेमेन्ट चाहिँ रेडी भइसक्यो, तर यसमा चाहिँ अब रोड लाइनिङहरू मार्किङहरू बाहेक अरू डोमेस्टिक या के अरे डोमेस्टिक प्लेनहरू कता पार्किङ गर्ने अनि इन्टरनेसनल प्लेनहरू कता पार्किङ गर्ने? अहिले हामी बसिरहेको साइड भनेर डोमेस्टिक एयरपोर्ट एयरलाइन्सहरू र उतापट्टि जुन अहिले वेस्ट पार्टतिर छ जुन त्यतातिर मेन प्लेनहरू जहाँबाट मान्छेहरू ओह्राल्न उकाल्न प्रयोग गर्ने एउटा स्थान हो। यहाँ चाहिँ यसको पार्किङको एरिया भने हजुरको 53,783 स्क्वायर मिटर छ टोटल एरिया भनेको, जसमा चाहिँ 3 इन्टरनेसनल फ्लाइटको ट्रेनहरू पार्किङ गर्न मिल्छ र बाँकी 8 डोमेस्टिक एटिआर सानो प्लेनहरू चाहिँ पार्किङ गर्न मिल्छ। जसपछि सबैभन्दा हाइएस्ट क्यापसिटी सिट क्यापसिटी भएको प्लेन भने बोइङ 757 जसमा एराउन्ड 282 सिटहरू हुन्छ र त्यो भने टोटल 3 मात्रै यसमा पार्किङ गर्न सकिन्छ र बाँकी अरू 8 भन्दा डोमेस्टिक फ्लाइटहरू उदयर यस्तै सानो फ्लाइटहरूको मात्रै पार्किङको छ। पोखरा एयरपोर्ट चाहिँ कति सिटसम्मको प्लेनहरू चाहिँ अवतरण गर्न सक्छ? टोटल यहाँको न्यारो बडी मात्रै यहाँ अवतरण गर्न सक्छ। त्यो न्यारो बडी भन्दा चाहिँ त्यो बोइङ 757 नै हो, त्यो भन्दा अराउन्ड 282 सिट 282 सिटसम्मको प्लेनहरू चाहिँ अवतरण गर्न सक्छ, त्योभन्दा बढीको अवतरण गर्ने क्षमता चाहिँ छैन। त्यसैको लागि त्यही मोडलको लागि चाहिँ एयरपोर्ट
हाम्रो एयरपोर्टको काम चाहिँ कहिलेसम्म सकिने जस्तो सकिन्छ त? मेन डेडलाइन भनेर 2021 जुलाई 6 हो, तर अहिलेको हाम्रो यो कामको स्पिड हेरेर, अहिलेको हाम्रो यो प्रगति हेर्दाखेरि यो काम भने लगभग 6-7 महिना अगावै सकिन्छ। बाहिर चाहिँ के कुरा छ भन्दाखेरि 2020 जुनसम्म चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उड्न योग्य हुन्छ भन्ने कुरा आइरहेको छ, त्यो चाहिँ के हो खास? त्यही हो, अब यस्तै अब हाम्रो बिचमा कुनै बाधा अडचन आएन भनेर यो कामको फ्लो यसरी नै भयो, मेटेरियलहरू टाइममा आयो भने सायद सकिन्छ। के हाम्रो काठमाडौँको विमानस्थल जुन छ नि त्यसको रनवे चाहिँ उक्किएको उक्किएको गर्छ होइन, बेला बेलामा हामीले खबर पनि सुनेको गर्छौँ, त्यसले गर्दा विभिन्न फ्लाइटहरू पनि रोकिएको हुन्छ, आकाशमा होल्ड भएर बस्नु परेको अवस्था हुन्छ। यो पोखराको विमानस्थलको जुन रनवे निर्माण भइरहेको छ यो चाहिँ कस्तो खालको रनवे हो त? यो चाहिँ त्यस्तो समस्या आउँछ कि आउँदैन त यसमा? हजुर, यस्तो छ, हाम्रो काठमाडौँको टिआइए भनेर चाहिँ अस्फाल्ट पेमेन्ट हो। अस्फाल्ट पेमेन्ट भनेर चाहिँ कस्तो भन्दा 12-15 सेन्टीको थिकनेसमा अस्फाल्ट लिएर हाले हुन्छ, जुन अलिकति यो भनेर रिजिट पेमेन्ट। रिजिट पेमेन्टमा चाहिँ एकदम इनिसियल कस्ट एकदम हाई हुन्छ, तर यसको मेन्टेनेन्स कस्ट एकदम लो हुन्छ। किन भन्दा यसलाई यसको लाइफ रेट भनेर 12-15-20-25 वर्षको हुन्छ, तर अस्फाल्ट पेमेन्ट भनेर चाहिँ त्यो बेला बेलामा उक्किरहेको हुन्छ, त्यही भएर त्यहाँ मेन्टेनेन्स बढी लाग्छ, यहाँ मेन्टेनेन्स कम लाग्छ। अब यो जुन हजुरले जाम भन्नुभयो नि के अरे यो आकाशमा होल्ड गर्नुपर्ने अवस्था, त्यो भनेको चाहिँ एयर ट्राफिक भोल्युम बढी भएर नै। अनि यो काठमाडौँको भन्दै यो चाहिँ ठुलो विमानस्थल भनेर भनिन्छ होइन, यदि बजेटको आधारमा मात्रै ठुलो हो कि स्क्वायरै ठुलो हो कि खास के हो यसको बारेमा विस्तृतमा भनिदिनु? काठमाडौँको भन्दा यो ठुलो भन्दा पनि काठमाडौँमा त्यहाँ आउने भने बोइङ 777 एयरबस 340 र यहाँ भने चाहिँ बोइङ 757 र एयरबस 282, त्यो हिसाबले गर्दाखेरि काठमाडौँको भन्दा पोखरा विमानी क्षेत्रीय विमानस्थल सानो हो, तर बजेटको हिसाबले गर्दा काठमाडौँ भन्दा पोखरा विमानस्थल एकदमै धेरै धेरै बजेट। किन भन्दाखेरि पेमेन्ट प्र्याक्टिस गरेको छौँ, नेपालमै पहिलो प्र्याक्टिस हो यो रनवेमा, त्यसैले यो अरू एयरपोर्टहरूभन्दा एकदमै महँगो। रनवेको काम चाहिँ कति वर्ष सकिएको सकिएछ त अहिले? अहिले रनवेको टोटल काम भने 76% जति सकिएको अवस्था। कहिलेसम्म सकिन्छ त अब यसको पुरा? अब यो यही अब कामको फ्लो यतिकै गतिमा गयो भने र मेटेरियल टाइममा आएको अवस्थामा लगभग 12-15 दिनमा टोटल रनवे सकिने काम चाहिँ तीव्र गतिमा भइरहेको छ अहिले। जस काम भनेको दिनमा लगभग 2430 स्क्वायर मिटर हुन्छ, त्यो भनेको एकदमै धेरै हो। यो पेमेन्टको यो कङ्क्रिटको काम भनेर लगभग 2430 स्क्वायर मिटर हुन्छ पर डे म्याक्सिमम काम। जसको टोटल लेन्थ भनेको 2500 मिटर र विथ भनेको 45 मिटर, क्यारिजवे विथ 45 मिटर र सोल्जर विथ सहित टोटल 60 मिटरको रनवे विथमा फैलिएको रनवेमा अहिले हामी बसिरहेका छौँ। र अहिले जुन यो काम भइरहेको देख्न सक्छौँ हामीले पछाडि, यो भन्दा फाइनल रनवेको फाइनल पेमेन्टको लिएर हो, जुन रिजिट पेमेन्ट अहिले उहाँले गरिरहनु भएको छ, जुन रिजिट पेमेन्ट यसमा चाहिँ अब रोड लाइनिङ र मार्किङ बाहेक अरू सबै यो फाइनल इयरमै यो यसलाई हामी हेर्न सकिन्छ। र अहिले चाहिँ टोटल हाम्रो यो रनवे 112,500 स्क्वायर मिटरको रनवेमध्ये अहिले चाहिँ लगभग 86,700 स्क्वायर मिटर जति काम सकिएको अवस्थामा छौँ अहिले हामी, लगभग 76% जति अहिले हाम्रो रनवेको काम सकिएको छ। बाकी काम चाहिँ सकेसम्म हामीले न्यु इयर वैशाख 1 गतेभन्दा अगाडि अब 14-15 दिनमा यदि मेटेरियलहरू टाइममा आएको अवस्थामा र अरू सबै समयले साथ दिएको अवस्थामा अबको 12-15 दिनमा चाहिँ हामीले टोटल रनवे भ्याउने अपेक्षा गरेका छौँ।
गहिरो गहिरो गर्छ कि घर्षण दिनु पऱ्यो, अलिक घर्षण दिनु पऱ्यो। तपाईँलाई आजको हाम्रो एक्सक्लुसिभ रिपोर्ट कस्तो लाग्यो त? कृपया राम्रो लागेमा भिडियोलाई सेयर गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी या त्रुटिहरू छन् भने कृपया हाम्रो भिडियोको कमेन्ट बक्समा गएर तपाईँहरूको जिज्ञासा र तपाईँहरूको सल्लाह सुझाव कमेन्ट बक्समा गएर व्यक्त गरिदिनु होला। तपाईँहरूको सल्लाह सुझावलाई मनन गरेर आगामी दिनमा योभन्दा अझ स्तरीय भिडियो बनाउने हामी सक्दो प्रयास गर्नेछौँ। र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ 2021 जुलाई 22 सकिसक्ने हामीलाई जानकारी प्राप्त भएको छ र 2021 जुन 22 चाहिँ अन्तर्राष्ट्रिय उडानको लागि योग्य गरिने पनि हाम्रो जानकारी प्राप्त भएको छ र अहिलेसम्म पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम 35% सकिएको पनि हाम्रो जानकारी प्राप्त भएको छ र तपाईँहरूले पनि आज हेर्नुभयो भिडियोमा माननीय मन्त्री रविन्द्र अधिकारीज्यूको निधन भइसकेपछि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम रोकिएको छैन, काम तीव्र गतिमा भइरहेको छ र यसै बिचमा एउटा हल्ला पनि आएको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाम रविन्द्र अधिकारी राख्ने भन्ने कुरा पनि आएको थियो र हामीले यहाँ केही व्यक्तिहरूसँग सोद्धा यो अफिसियल निर्णय नभएको र यो चाहिँ बाहिरी हल्ला मात्रै भएको पनि हामीले जानकारी प्राप्त भएको छ र यद्यपि यसको विषयमा चाहिँ यहाँ कोही पनि बोल्न चाहनु भएको छैन, यो चाहिँ माथि मन्त्री परिषदबाटै हुने कुरा भएकोले त्यही भएर यस विषयमा चाहिँ यहाँ कोही पनि बोल्न चाहनु भएन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम तीव्र गतिमा भइरहेको छ र आगामी 2021 काम सकेर अन्तर्राष्ट्रिय उडानको लागि योग्य पनि हुने हामीले जानकारी प्राप्त भएको छ र आदरणीय दर्शकबिन आजको यस भिडियो तपाईँलाई राम्रो लागे कृपया भिडियोलाई सेयर गरिदिनुहोला। देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू बाबा आमा जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरिदिनुहोला, यो भिडियो जतिसक्दो सेयर गरिदिनुहोला ताकि सबैले थाहा पाउन् कि माननीय मन्त्री रविन्द्र अधिकारीको निधन भइसकेपछि पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काममा कुनै बाधा अर्जन आएको छैन, काम तीव्र गतिमा भइरहेको छ र आजको सबिन यो भिडियोबाट म मनिष पारी बिदा हुन चाहन्छु। क्यामराम्यान विष्णुलाई धन्यवाद दिँदै म मनिष पनि बिदा हुन्छु। हस्त नमस्ते।